ओके, अब हामी ग्राफमै छौँ हैन। ग्राफको यो अर्को टाइटल हो यो। अब हामीले योभन्दा अगाडि ग्राफ, कम्प्लिट ग्राफ अनि बाइपर्टाइट ग्राफको चाहिँ डिफ्रेन्ट क्याल्कुलेसनहरू, प्रोसेसहरू, डिफ्रेन्ट वेजहरू हेऱ्यौँ। अब त्यस पछाडि अब नेक्स्ट टाइटल इज पाथ एन्ड साइकल्स। पाथ एन्ड साइकलमा चाहिँ पाथ भनेको जसरी हामी बाटो हिँड्छौँ यो पनि त्यही हो। भनेपछि भर्टेक्स कुनै ए भन्ने भर्टेक्सबाट बी भन्ने भर्टेक्समा गयो, सीमा गयो, डीमा गयो र त्यसरी ईमा गएर कुनै अर्को नेक्स्ट भर्टेक्समा इन्डिङ हुने। भनेपछि त्यहाँ बिचमा केही ग्यापहरू अथवा मुभमेन्ट गरेर पाथ भनेर बाटो हिँड्ने जस्तै एउटा इन्डबाट सुरु गरेर अर्को इन्डमा इन्ड हुने, अर्को भर्टेक्समा चाहिँ इन्ड हुने र जसमा चाहिँ कन्टिन्युअस होस्, कनेक्टेड भर्टेक्सहरू होस्, डिस्कनेक्टेड होइन, बिचमा ग्याप भएको होइन। भनेपछि कन्टिन्युअस भर्टेक्सहरू भयो भने त्यस्तोलाई चाहिँ एउटा इन्डबाट सुरु भएर अर्को इन्डमा इन्ड भयो अथवा अर्को भर्टेक्समा इन्ड हुनेलाई चाहिँ पाथ भनिन्छ। पाथ भनेको बाटो। हामीले जहिले पनि यो बाटो यहाँबाट सुरु गरेर अर्को ठाउँमा गएर इन्डिङ हुन्छ भनेपछि त्यसलाई चाहिँ पाथ भनिन्छ। यहाँ चाहिँ भर्टेक्स र एजेसहरू कनेक्सनको बाट चाहिँ पाथ भन्छ। र साइकल भनेको चाहिँ पाथ नै हो, साइकल भनेको पनि पाथ नै हो, तर साइकलमा चाहिँ फर्स्ट भर्टेक्स र लास्ट भर्टेक्स एउटै हुन्छ। भने साइकल भनेको त घुमेर फेरि त्यही इन्डमा आउनु पर्यो र इन्डिङ हुनु पर्यो, त्यही भर्टेक्समा आउनु पर्यो, एबाट बीमा जानु पर्यो, सीडीई जानु पर्यो, फेरि एमै आएर चाहिँ टच भएर साइकल भएर एउटा राउन्ड हुनु पर्यो क्या, त्यो क्लोज्ड फिगर हुनु पर्यो भने त्यस्तोलाई चाहिँ साइकल भनिन्छ। पछि स्क्वायर बनायौँ भने हामीले एबाट सुरु गर्यौँ, बीमा जान्छौँ, सीमा जान्छौँ, डीमा जान्छौँ, फेरि एमै आएर इन्ड गर्छौँ, साइकल भयो। पाथमा चाहिँ दुईटा इन्ड हुन्छ, दुईटा भर्टेक्सहरू छुट्टा छुट्टै इन्ड हुन्छ र कनेक्टेड हुँदैन, साइकल बन्दैन। पाथ चाहिँ असाइक्लिक हुन्छ, वान वे होइन, लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट त्यस्तो हुन्छ। तर साइकल चाहिँ राउन्ड भएर घुमेर फेरि स्टार्टिङ पोइन्टमै आएर इन्डिङ हुनेलाई चाहिँ साइकल भन्छ। दिज आर द टु टाइप्स अफ ग्राफ्स। यहाँ त्यही भनेछ एक्जाम्पल्समा नि होइन, डिफिनेसनमा नि। अ पाथ फ्रम V0 to Vn of length n is an alternative sequence of n+1 vertices and n edges। अब 4वटा एज छ भने बिचमा 3वटा पाथ हुन्छ, 3वटा एजेसहरू हुन्छ। 4वटा भर्टेक्स छ भने 3वटा एजेस हुन्छ, घेरा हुन्छ भनेको चाहिँ डिफिनेसन भयो। यो एउटा फिगर भयो 6.2.1। यसमा पाथ, साइकल सबै कुराहरूको मिसिएको एउटा फिगर हो। यो फिगरलाई हेरेर चाहिँ अब हामीले कुन कस्तो भर्टेक्स हुन्छ, कस्तो चाहिँ पाथ हुन्छ, कस्तो चाहिँ साइकल हुन्छ, त्यो कुरा चाहिँ हामीले छुट्याउँछौँ। अहिले चाहिँ यो एक्जाम्पल भयो होइन, जस्तै भर्टेक्स 2, 3, 4, भर्टेक्स 2, 3, 4 यसरी कनेक्टेड भयो भने यो साइकल भयो, यो साइकल भयो। तर भर्टेक्स 2, 3, 5, 6, 7 भनेको 3बाट 7सम्म चाहिँ एउटा पाथ भयो। यो चाहिँ पाथ चाहिँ कनेक्टेड हुँदैन, भर्टेक्स चाहिँ कनेक्टेड भएर राउन्ड हुन्छ। के अरे साइकल चाहिँ राउन्ड हुन्छ, पाथ चाहिँ राउन्ड हुँदैन। यही नै मेन डिफरेन्स भयो। यहाँ एक्जाम्पलले दिएछ, त्यो एक्जाम्पलमा लेखेछ कनेक्टेड ग्राफ भनेको द ग्राफ which are connected with each other and we can go from any one vertex to any other vertex continuously within a graph। भनेपछि ग्राफ छ हामीसँग ठुलो फिगर छ भनेपछि एउटा भर्टेक्सबाट जुनसुकै त्यो ग्राफको अर्को भर्टेक्समा जाने बेलामा त्यहाँ एजेसहरूको कनेक्सनबाट बाटो खोज्दै, पाथ खोज्दै त्यो भर्टेक्स अर्को लास्ट भर्टेक्ससम्म, इन्ड भर्टेक्ससम्म पुग्छौँ भने त्यो चाहिँ कनेक्टेड भयो। अब बिचमा डिस्कनेक्टेड छ भने त के भयो, बाटै छैन अथवा कनेक्सनै छैन भनेपछि त्यहाँ जान सक्दैनौँ। जस्तो यो तलको फिगरमा भर्टेक्स V2बाट भर्टेक्स V5मा जाने कनेक्टेड ग्राफै छैन, बिचमा V4 एक्लै छ होइन, यता V2 भयो, यता V5 भयो। यो तिनटाको बिच घेरै नभएपछि, एजै नभएपछि, कनेक्सनै नभएपछि हामी त्यहाँबाट V2बाट V4, V4बाट V5 जानै सक्दैनौँ। V2, V3 र V1मा मात्रै कनेक्टेड छौँ, गर्न सक्छौँ, कनेक्सन गरेर हिँड्न सक्छौँ। तर
V4 बाट V5 नि जान सक्दैनौँ, V4 बाट V2 नि जान सक्दैनौँ, V2 बाट V6 पनि जान सक्दैनौँ किनकि त्यहाँ कनेक्सनै छैन। त्यही भएर कनेक्टेड ग्राफ भनेको इफ देयर इज अ पाथ फ्रम V to W भनेपछि V2 बाट भनौँ एक्जाम्पलको लागि V2 बाट V6 मा पाथ छ भने जान सक्छौँ, नभए सक्दैनौँ। सो इट इज डिस्कनेक्टेड अर नट कनेक्टेड ग्राफ, अनकनेक्टेड ग्राफ। अनि नेक्स्ट इज द सब ग्राफ अर कम्पोनेन्ट्स। सब ग्राफ भनेको मेन ग्राफबाट निकालिएको अरू साना टुक्राहरू, मेन पार्टबाट त्यसैको भित्रबाट निकालिएको टुक्राहरू अथवा पिसेसहरू अथवा त्यसैको पार्ट्सहरू भनेपछि अब ठुलो ग्राफबाट एउटा हामीसँग क्युबोइड छ, क्युब छ भने क्युबको साइडको त्यो हामीले भनौँ पार्ट्सहरू निकाल्यौँ भने त्यसको चाहिँ त्यो के भयो त सब ग्राफ भयो, त्यसको कम्पोनेन्ट्सहरू भयो, टुक्राहरू भयो। त्यही भएर V dash is subgraph of B, यो डिफिनेसन तलबाट लेखेको छ, अलिकति धमिलो भयो नि। V dash is subgraph of B and E dash is subgraph of सबसेट अफ E भनेपछि त्यसको टुक्राहरूलाई चाहिँ सबग्राफ भन्छ। अनि एउटा ग्राफबाट त्यस्ता सब ग्राफहरू धेरै नै बन्छन्। एउटा मात्रै भर्टेक्स निकालियो भने त्यो एउटा सानो सबग्राफ हो, एउटा एज मात्रै निकालियो भने नि सबग्राफ हो। भनेपछि त्यसबाट धेरै नै एउटा ग्राफबाट धेरै नै सबग्राफहरू बन्छन्। अब यो फिगरको यो सबग्राफहरू भयो। अ ग्राफ वान अफ हुज सबग्राफ इज सोन इन फिगर 6.2.3, यो दुईटा चाहिँ यो ग्राफको सबग्राफ्सहरू, टुक्राहरू, पिसेसहरू निकालिएर बनाएको। V2 मात्रै एउटा सबग्राफ हो, यो लाइन मात्रै एउटा सबग्राफ हो, यो ट्रायङ्गल मात्रै एउटा सबग्राफ हो। त्यस्तो कम्बाइन्ड जे जसरी कम्बाइन्ड गरेर छुट्टा छुट्टै निकालियो भने पनि यसको सबग्राफ हो। सबग्राफ भनेको त्यसैको कम्पोनेन्ट्सहरू छुट्टाइएको, टुक्राहरू छुट्टाइएको। यसमा चाहिँ फाइन्ड अल द सबग्राफ अफ द ग्राफ अफ फिगर 6.8, यसबाट यसमा चाहिँ यो सबग्राफहरू के हुन् त, यो सबग्राफहरू भनेको यहाँ सबग्राफहरू कतिवटा रहेछ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा सबग्राफ रहेछन्। यो एउटा एक लाइनको एउटा मात्र लाइन दुईटा भर्टेक्स भएको ग्राफको सबग्राफहरू, एउटा भर्टेक्स 1, भर्टेक्स 2 हैन, भर्टेक्स 1 र भर्टेक्स 2 छुट्टा छुट्टै, G3 भनेको ग्राफ 3, भर्टेक्स 1 र भर्टेक्स 2 छुट्टा छुट्टै। त्यस पछाडि फेरि जस्ताको तस्तै होल फिगर पनि एउटा सबग्राफ नै भयो। भनेपछि एउटा लाइनबाट यति धेरैहरू सबग्राफहरू आउँदो रहेछ। Let G be a graph and let B be a vertex in G. The subgraph G dash of G consisting of all edges and vertices in G that are contained in some path begins at B is called the components of G containing B। भनेपछि त्यसैको कम्पोनेन्ट्स हो, कुनै एउटा भर्टेक्सबाट सुरु हुन्छ। मैले अघि नै भनिसकेँ, त्यही कुरा हो यो डिफिनेसन। ओके, अब यहाँ चाहिँ अलिकति एउटा डिफिनेसन छ, सिम्पल पाथ, साइकल र सिम्पल साइकल। सिम्पल पाथ, साइकल र सिम्पल साइकल, यो चाहिँ तीनटा डिफिनेसन हो। पहिला डिफिनेसन हेरौँ। अ सिम्पल पाथ फ्रम V to W इज अ पाथ फ्रम V to W विथ नो रिपिटेड भर्टिसेस। पाथ भनेको त बाटो हो, हामी एउटा भर्टेक्स अथवा एउटा कर्नरबाट सुरु गर्छौँ र अर्को कर्नरमा पुग्छौँ, बिचबिचमा दुई कर्नर्सहरू अथवा भर्टेक्सहरू आइपर्छ। भनेपछि एउटाबाट सुरु गरेर भीबाट सुरु गरेर डब्लुमा इन्ड हुने सिम्पल पाथ हो, यो बाटो मात्रै हो। यसको चाहिँ एउटै इन्डिङ पोइन्ट हुँदैन, छुट्टा छुट्टै दुईटा स्टार्ट र इन्डिङ पोइन्ट्स हुन्छ, र यो चाहिँ सिम्पल पाथ हो। र साइकल चाहिँ के भने इज अ पाथ अफ नन जिरो लेन्थ। नन जिरो लेन्थ भनेको एउटा न एउटा मिनिमम एउटा लेन्थ चाहिँ हुन्छ अथवा एउटा एज चाहिँ हुन्छ। नन जिरो भनेको एउटा एज हुन्छ भनेको। लेन्थ फ्रम V to B भनेको, अब साइकल भनेपछि त अघि नै भनिसकेँ, राउन्ड घुमेर त्यसैमा इन्डिङ हुनु पर्यो। राउन्ड घुमेर त्यसैमा इन्डिङ हुँदा V to B विथ नो रिपिटेड एजेस। यसमा चाहिँ
त्यो एजलाई एकचोटि काउन्ट गरेपछि एकचोटि हिँडिसकेपछि त्यो एजमा एकचोटि हिँडेपछि डबल हिँड्न पाइएन अथवा डबल काउन्ट गर्न पाइएन अथवा डबल लिन पाइएन र त्यसरी इन्ड हुनेलाई चाहिँ साइकल मात्र भनिन्छ। तर सिम्पल साइकल र साइकलमा डिफरेन्स छ। सिम्पल साइकल भनेको के त? इज अ साइकल फ्रम भी टु भी इन विच except for the beginning and ending vertex that are both equal to B, there are no repeated vertices. अब सिम्पल साइकलमा चाहिँ के भयो त भन्दा भर्टिसेसहरू एक्सेप्ट फर द बिगिनिङ एन्ड इन्डिङ भर्टिसेस देयर आर बोथ इक्वल टु बी देयर आर नो रिपिटेड भर्टिसेस। यसमा पनि के भयो त एजेस सिम्पल साइकलमा चाहिँ एजेसहरूलाई लिँदै जाँदा हामीले त्यसमा चाहिँ डबलहरू इन्डिङ र स्टार्टिङलाई रिपिट गरेर भयो पनि तर अरू भर्टेक्सहरूलाई रिपिट नगरिकन द्याट इज अ सिम्पल साइकल। यो साइकल र सिम्पल साइकलमा चाहिँ के हो त साइकल भनेको सिम्पल साइकल भनेको एक राउन्ड, सिम्पल पाथ भनेको वान इन्टु अनदर इन्ट, सिम्पल साइकल भनेको एक राउन्ड मात्रै जहाँ स्टार्टिङ हो त्यहाँ इन्डिङ भयो भने सिम्पल साइकल। तर साइकल मात्रै भनेको इज अ पाथ अफ नन जिरो लेन्थ फ्रम भी टु भी विथ नो रिपिटेड एजेस। भनेपछि यसमा चाहिँ भर्टेक्स रिपिट हुन सक्छ, एज रिपिट हुन पाउँदैन। भर्टेक्स रिपिट हुन सक्छ, एज रिपिट हुन चाहिँ साइकलमा पाउँदैन। तर न भर्टेक्स न एज केही पनि रिपिट हुन पाउँदैन सिम्पल साइकलमा। ओन्ली फर्स्ट एन्ड लास्ट मात्रै एउटै हुन पाउँछ सिम्पल साइकल। त्यसले साइकल र सिम्पल साइकलको डिफरेन्स चाहिँ बुझ्नु पर्यो है। ओके, यहाँ एउटा क्वेसन छ। यहाँ एउटा ग्राफ दिएको छ, के अरे ग्राफको पाथहरू दिएको छ 6 5 2 4 3 2 1 6 5 2 4 2 6 5 2 4 3 1 5 6 2 5 अनि 7 भन्ने यो चाहिँ यो 1 2 3 4 5 वटा यो 5 वटा चाहिँ केमा पर्छ त? यो भर्टेक्सहरू 6 5 4 3 1 भन्ने भर्टेक्सको नामहरू हो। यो भर्टेक्सहरू कनेक्ट गरेर हेर्दा यिनीहरू चाहिँ सिम्पल पाथ हो कि साइकल हो कि सिम्पल साइकल हो। यदि सिम्पल पाथ हो भने सिम्पल पाथमा टिक गर्ने, होइन भने इन्टु गर्ने। भनेपछि कुन केस गरेर राइट एन्ड इन्टु अथवा एस नो लेखेर चाहिँ यो टेबल अथवा यो क्वेसन चाहिँ के हो भने फिगर 6.2.1 भनेको माथिको अघि मैले देखाएको एक्जाम्पलको फिगर। सिक्स पोइन्ट टू वान चाहिँ माथि रहेछ ल। हेलो, पहिला यो फिगर बनाउँदो कपीमा अनि उता क्वेसन जाउँला। पहिला फिगर सार्नु पर्यो ल। हेलो, हेलो, हेलो। हजुर सर। ओके, त्यो पहिला फिगर सारौँ है। यो फिगर सारौँ ल। दुईटा राउन्ड छ अनि यो नामहरू लेखौँ। एज पनि भर्टेक्सको नामहरू 1 2 3 4 5 6 7 छ। एजहरू E1 E2 E3 गर्दैछ। भयो सर।
ओके सबैको भयो सबैजनाको भयो त्यति फिगर त साह्रो गाह्रो छैन यो सबै फिगर भयो सारेपछि सर ओके अब क्वेसनमा जाउँ ल फिगर सार्न गाह्रो छैन नाम लेखेपछि अब यो फिगरलाई हेरेर क्वेसनमा दिएको भर्टेक्स र एजहरू जोडेर त्यो चाहिँ सिम्पल साइकल साइकल अथवा सिम्पल पाथ के भन्छ त्यसको चाहिँ टिक गर्ने अथवा उ गर्ने गरौँ अब 6 5 2 डेफिनेसन अनुसार चाहिँ साइकल भनेको 1 राउन्ड मात्रै जसमा भर्टेक्स पनि रिपिट हुँदैन एज पनि रिपिट हुँदैन र फर्स्ट र लास्ट जोडिएपछि एउटै हुन्छ तर सिम्पल साइकलमा चाहिँ के अरे सिम्पल साइकलमा चाहिँ भर्टेक्स पनि एज पनि रिपिट हुँदैन र फर्स्ट र लास्ट बल्ल जोडिएपछि त्यो कम्प्लिट बन्छ तर साइकलमा भर्टेक्सहरू चाहिँ रिपिट हुन सक्छ एजहरू मात्रै रिपिट नहुने भन्छ पढिसके बिहान सोच्नु गर्ने भिडियो यो पढ यो गरौँ नि त बुकमा नेपालीको लेखा त पहिला सम्झ पढ्नु ब्याङ्कको खाता नम्बर यत्रो लामो के लेख्नु छैन क्वेसन दिएको गर्नु ल लेखेको पढ हेलो हजुर भयो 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 एन्सर टिक गर्ने अथवा इन्टु गर्ने जुन जुन छ त्यसमा जुन जुन पर्छ त्यो टिक गर्ने नभए इन्टु गर्ने अब गुगलको टेबल पनि पढ्नुपर्छ है हजुर जान्नु त्यसै नहुने
अनि फेरि फर्न त सर भनिदिनु न के हुन्छ ल के कति गर्यो त ल भन न ल यहीँ गरौँ सँगै गरौँ ल फर्स्टमा ल 6 मा छौ हैन 6 मा छौ नि हामी 6 मा बसेर 6 बाट 5 मा गयौँ 5 बाट 2 मा गयो 2 बाट 4 मा गयो 4 बाट 3 मा गयो 3 बाट 2 गयो 2 बाट 1 मा आयो भनेपछि त्यहाँ कस्तो खालके बाटो हिँड्यो त हामी 6 बाट 1 मा पुगिन्जेल त्यहाँ के कुरा आयो सिम्पल पाथ आयो कि आएन साइकल आयो कि आएन अथवा त्यो कम्प्लिट 6 बाट 1 मा जाने बेलासम्म कुनै एउटा डिफिनेसनसँग सुहाउँदो खालके बाटो अथवा केही बन्यो त्यो मात्रै पार्ट नम्बर 1 को यो साइकल र सिम्पल साइकल भयो त मेरो त हो त नि फर्स्ट इन 6 बाट 1 मा जाँदाखेरि त्यो कुनमा म्याच गर्यो त नि बीचमा केही आयो नि त तर फर्स्ट टु लास्ट के भयो त अब फर्स्ट टु लास्ट भनौँ भने 6 बाट सुरु भएर 1 मा गछ पाथ मात्रै नि बन्यो हो कि हैन सिम्पल पाथ बन्यो नि तर बीचमा के भयो त सर सिम्पल पाथ कसरी बन्यो र हो त नि हैन इन्ड मात्रै हेर्दाखेरि अनकनेक्टेड भएको भएर सिम्पल पाथकोमा अनकनेक्टेड दुईटा इन्ड आयो हैन भन्दै छु के हैन इन्डलाई मात्रै हेर्दा तर फेरि बीचमा कनेक्टेड त आयो नि राउन्ड आयो नि 2 4 3 भनेर जोडियो नि हो कि हैन रिपिट भयो व्हाट इज हो भनेपछि के भयो त दुईटै कुराको मिसिएपछि के भयो त यो तीनटै मिसिएन भएन यो तीनटैको एउटा एक्ज्याक्ट डिफिनेसन खालके त फिगरै बनेन के यो 6 5 2 4 3 2 सबैको मिसिएर भद्रगोल भयो सर साइकल हुन्न त नि साइकल हुन्छ हैन र साइकल त बीचमा आयो तर हामीले त इन्ड टु इन्ड भयो स्टार्टबाट इन्डिङसम्म सबै कुरालाई हेर्नु पर्यो नि साइकल आउन त आयो यो 2 4 3 2 त साइकल हो तर त्यो बीचमा आयो अनि इन्ड टु इन्डलाई के भन्ने त नि फेरि मिलेन नन जिरो भएर साइकल भएन सर साइकल त भएको तर के भयो त इन्डिङ त जहाँ साइकलको इन्डिङ के भनेछ जहाँ सुरु गर्यो त्यहीँ इन्ड गर्नुपर्ने भनेछ नि त साइकल र सिम्पल साइकलको डिफिनेसन त हामीले जहाँ सुरु गर्यो त्यहीँ इन्ड त भएकै छैन त डिफिनेसनले साइकल बने मात्रै पुग्दैन र पुग्दैन उ डिफिनेसनमै पढ न सर सिम्पल पास मात्रै भन्न मिल्दैन सिम्पल पाथमा भनेको त फेरि सिम्पल पाथमा भर्टेक्स रिपिट गर्न पाउन्न फेरि पछि त्यही भएर यो मिसियो के भद्रगोल भइदियो यो चाहिँ यो त्यही भएर तीनटै इन्टु भयो नो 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 भयो तीनटै नम्बर 1 मा अब नम्बर 2 को सेकेन्ड को सिम्पल पाथ मात्र हुन्छ नम्बर 2 को चाहिँ अब एउटा इनबाट सुरु गरेर अर्कोमा इन हुनु भनेको बाटो मात्रै भयो 6 5 2 4 6 बाट 5 गयो 5 बाट 2 गयो 2 बाट 4 भनेको यो सिम्पल यताबाट हिनेर उता पुग्यो 6 5 6 बाट 5 5 बाट 2 2 बाट 4 पुगेको र सिम्पल पाथ मात्रै भयो अर्को दुईटा सिम्पल पाथ नभएको त कुन 2 नम्बरको 1 को किनकि त्यो साइकल पनि मिसियो साइकलमा भर्टेक्स रिपिट भएको छ उ 2 चाहिँ दुई चोटी आछ बीचमा तर पाथमा त भर्टेक्स रिपिट गर्न पाइन्न नि विथ नो रिपिटेड भर्टिसेस भनेर सिम्पल पाथको डिफिनेसनै छ 2 रिपिट भयो नि त पहिलाको 1 नम्बरमा ल नम्बर 2 को बुझेको भयो नम्बर 3 को साइकल र साइकल मात्र हुन्छ सर नम्बर 3 को के भयो त 2 बाट सुरु गर्यो 6 5 2 मै गयो एक राउन्ड भयो फेरि त्यो बीचको 2 बाट 4 3 2 भनेको 2 मा सुरु गरेर 2 मै भयो बीचमा दुईटा राउन्डलाई लियो भनेपछि दुईटा साइकललाई लिएपछि त्यो साइकल मात्रै भयो सर एमा सिम्पल साइकल किन भएन त सिम्पल साइकलले के भनेछ एउटा भर्टेक्सबाट सुरु गरेर जुन सुममा सुरु गर्यो त्यसैमा इन गर्ने तर त्यो बाहेक अरु भर्टेक्स रिपिट हुन पाइन्न भनेछ तर यसमा त के भयो त भएन नि त रिपिट हैन र हो फर्स्ट र लास्ट मात्रै जोडिँदाखेरि रिपिट हुन्छ तर त्यो 2 त बीचमा पनि आयो नि अर्को चोटी पनि त्यही भएर फर्स्ट र लास्टमा मात्रै भनेछ नि त भी टु भी मात्रै फर्स्ट र लास्ट जोडिने बेलामा मात्रै त्यो रिपिटेड भयो नि त जहाँ सुरु गर्यो त्यही इन्डिङ हुँदाखेरि रिपिट मानियो तर अरु रिपिट नहुने त यसको त यो 2 त यहाँ बीचमा अर्को चोटी नै आयो नि त सर हजुर
2 त स्टार्टिङ होइन र त्यो स्टार्टिङ भर्टिक्स होइन र 2 हो स्टार्टिङ भर्टेक्स अरूसँग राउन्ड घुमेर इन्डिङ हुने बेलामा मात्रै रिपिट हुन पाउँछ भनेको, तर त्यो त बिचमा नै रिपिट भयो नि त। ए बुझे सर बुझे। फर्स्ट टु लास्ट मात्रै रिपिट हुन पाउँछ, बिचमा पनि आइदियो क्या, त्यही हो। ओके ठिक छ, नजानेको नबुझेपछि सोध्नु पर्यो। अब अनि लास्टको साइकल सिम्पल साइकल दुइटै हुन्छ क्या। साइकल सिम्पल साइकल दुइटै हुन्छ। होइन यस्तो साइकल त राउन्ड हुनै पर्यो भनेपछि मिनिमम पनि ट्रायङ्गल हुनु पर्यो क्या। साइकल सिम्पल साइकल हुनलाई मिनिमम पनि ट्रायङ्गल हुनु पर्यो। ए लास्टको होइन 5625 भनेको म त लास्टमा आछु। एकछिन सेकेन्ड लास्टको साइकल र सिम्पल साइकल दुइटै। सिम्पल साइकल दुईटै भयो। यसमा चाहिँ दुइटै पर्यो, किनकि सिम्पल साइकल भनेको त साइकल अटोमेटिकल्ली हो, त्यसको भित्री भाग हो नि त, होइन? साइकल सिम्पल साइकल छ भने त्यो त साइकल अटोमेटिकल्ली हो, त्यही भएको भएर दुईटा भयो, पास भएन। र लास्टको भनेको 7 मात्र भयो। 7 भनेको एउटा भर्टेक्स दिएछ होइन, एउटा पोइन्ट मात्रै। अब पोइन्टबाट साइकल र सिम्पल साइकल बन्न मिनिमम पनि 3टा हुनैपर्छ जोडिएको ट्रायङ्गलबाट बल्ल बढ्दै गएपछि पास भयो के अरे साइकल र सिम्पल साइकल बन्छ। तर यो चाहिँ के हो त 7 भनेको एउटा भर्टेक्स हो र त्यहाँ एउटा घेरा दिएको भए चाहिँ एज दिएको भए सिम्पल पाथ त्यसै बन्थ्यो, केही गर्नु पर्थेन। तर के भनिन्छ भने सिम्पल यो 7 चाहिँ सिम्पल पाथमा पर्छ, किनकि त्यो चाहिँ बाटोको पहिलो स्टेप हो नि। त्यो एउटा भर्टेक्स हो, त्यहाँबाट सिधा गयो भने अथवा त्यहाँबाट हिँड्न सुरु गर्न सकिने पहिलो पाइला हो भने जस्तै यो 7लाई चाहिँ सिम्पल पाथमा राखिन्छ, अथवा सिम्पल पाथको रिप्रेजेन्टेसन हो। त्यहाँबाट पाइला सुरु हुन्छ भनेर एउटा भर्टेक्सबाट। त्यसको एन्सर चाहिँ यहाँ यसरी छ। सर हजुर सर यसमा सर। स्टार्टिङ र एन्डिङ एउटै पोइन्टमा भएन र? सिम्पल 7 पाथ कसरी भयो र यो 7 मात्र यस्तो हो क्या, त्यति नै यो एउटा भर्टेज मात्रै दियो। अब स्टार्टिङ र इन्डिङ हो त डिफ्रेन्ट हुनुपर्ने, अनि यो चाहिँ किन मैले भने नि त, यो के भने यो एउटा पोइन्ट मात्रै भयो क्या, जहाँ चाहिँ उयो हामीले पहिलो पाइला चाल्न सुरु गर्यो भने जस्तै कन्सेप्टमा हो। त्यही भएको भएर यसलाई चाहिँ सिम्पल पाथमा राखिदिएको। त्यो त्यसको पहिलो पाइला हुन त स्टार्टिङ र इन्डिङ डिफ्रेन्स भनेछ अब डिफिनेसनले त, होइन? हामीलाई डिफिनेसनले त स्टार्टिङ र इन्डिङ सुड बी भिड विथ नो रिपिटेड भर्टेक्स भनेछ। तर यसमा चाहिँ स्टार्टिङ र इन्डिङ भनेको अब त्यो एउटा पाइलो मात्रै, एउटा भर्टेक्स मात्रै रिप्रेजेन्टेसन भयो क्या। त्यो भर्टेक्स मात्रै रिप्रेजेन्टेसन गर्दाखेरि त्यो कन्सेप्टमा चाहिँ यसलाई चाहिँ सिम्पल पाथ भनेर बुकले नै डिफाइन गरेको। सर अब साइकल कन्सिडर नगरे होइन, कन्सिडर नगरे हुन्थ्यो। कन्सिडर गर्ने हो भने त्यसरी कन्सिडर गर्ने होइन। भर्टेक्स र इन त्यहाँ एउटै मात्रै पोइन्ट दिएछ, एउटै मात्रै भएपछि त्यो दुइटै कुरालाई स्टार्ट पनि इन पनि इन पनि एउटै भएको भएर भनेर नो भने पनि केही फरक पर्दैन यसमा। दुइटै खालको कन्सिडरेसन भयो क्या यसमा चाहिँ, त्यस्तो भएर कन्फ्युजन जस्तो बनायो। अब पढ्ने बेला हामीले एउटा कुरा पऱ्यो, तर बुकले डिफाइन गर्ने बेलामा त्यसरी एउटा पोइन्टलाई मात्रै यदि त्यहाँ घेरा दिएको भयो अब प्रब्लम हुन्थेन, एक स्टेप हिँडेको भए अर्को भर्टेक्स भएको भए त्यसले कन्सिडरेसन मात्र। सर साइकल र सिम्पल साइकल हुन मिनिमम 3टा भर्टिसेस चाहिन्छ। साइकल हुन नत्र त कसरी जोडिन्छ त नि, दुइटा मात्रै घेरा त जोडिँदैन, दुइटा मात्रै भर्टेक्स, 3टा भर्टेक्स र 3टा एज भयो भने बल्ल एक राउन्ड बन्छ नि त, होइन? एक राउन्ड हुनलाई त त्यति चाहियो नि, होइन त? यहाँ हेरौँ, एक राउन्ड हुनलाई मिनिमम यस्तै जसरी चाहियो नि। 3टा भर्टेक्स र 3टा एज भएपछि मात्रै साइकल बन्छ, नत्र त बन्दै बन्दैन। दुइटाले भर्टेक्स मात्रै भएर नि बन्दैन, एज पनि चाहियो। यो चाहिँ अब सिम्पल पाथ, सिम्पल साइकल र साइकलको डिफिनेसन, अनि अहिले सब ग्राफ त्यसको कम्पोनेन्ट्सहरू बुझ्नेको पार्ट भयो। यो चाहिँ अलिक बेसिक डिफिनेसनमा काम गर्ने कन्सेप्ट मात्रै भएको। अब यसलाई चाहिँ अब हामी पछि क्यालकुलेसनहरूमा युज गर्छौँ, यो डिफिनेसनहरूबाट, यो एक्सप्लेनेसनबाट। अब अर्को ओके भयो, यो बुझ्यो सबैले आजको अहिलेसम्मको। अब अनि अब अर्को पार्ट भयो सर। ओके, यो चाहिँ यसमा डिफिनेसन र त्यही सिम्पल डिफिनेसनहरूको कन्सेप्ट मात्रै थियो क्या यसमा चाहिँ आजकोमा।
अब अर्को आजको अर्को कहाँ गयो भन्दा अर्को ग्राफ ओके अब हाम्रो यो ओके अब हामी हाम्रो नेक्स्ट टाइप अफ ग्राफमा आउँछौँ यो कोइनसबर्ग ब्रिज प्रब्लम भन्छ कोइनसबर्ग ब्रिज प्रब्लम भनेको यहाँ यो ब्रिजहरु दिएछ हैन कता गयो 7 वटा ब्रिजहरु दिएछ यो 7 वटा ब्रिजमा चाहिँ हामी कुनै एउटा पोइन्टबाट यो ल्यान्डबाट भनौं न यो रिभर भयो वाटर भयो यो ल्यान्ड कुनै एउटा ठाउँबाट सुरु गरेर यो 7 वटा ब्रिज वान वे मात्रै एकचोटी क्रस गरेर फेरि जहाँबाट सुरु गरेको त्यही आउनु पर्यो भनेपछि यसरी 7 वटा ब्रिज वान वे क्रस गर्ने एकचोटी क्रस गरेपछि डबल क्रस गर्न पाइएन र यो 7 वटा ब्रिज फेरि क्रस पनि गर्नु पर्यो छोड्न नि पाइएन डबल पनि हिड्न पाइएन जहाँबाट सुरु गर्यो त्यही आएर एन्डिङ गर्नु पर्यो सकिन्छ कि सकिदैन ल ट्राई गरौँ बुझेन सर के भन्नुभयो यो सेतो भाग भनेको ल्यान्ड भएन बीचमा खोला छ यो पुलहरु हो के हैन ब्रिज बुझ्यौ हजुर सर सर कहाँ छ र सेतो भाग यो के यो मैले येल्लो बनाइदिए नि यो येल्लो बनाएको ब्रिजहरु हो के अहिले मैले सेतो थियो नि त अघि यसरी यो ब्रिजहरु हो ब्रिज 1 हैन यो ए भयो सर भयो अनि यो त बाहिर चाहिँ सेतो यो चाहिँ जग्गा उस क्रस गरेर आउने उस भयो जग्गा भयो भनेपछि यो 7 वटा एउटा ठाउँबाट सुरु गरेर खोलाको बीचबाट होइन कि यो तलको साइडतिरबाट कि माथिल्लो साइडबाट हिड्न सुरु गर वान वे सबै ब्रिज क्रस पनि गर्नु पर्यो र वानली वान्स र जहाँ सुरु गरेको त्यही ठाउँमा आएर एन्डिङ पनि गर्नु पर्यो भन्ने खोजे सर बुझिएन के भन्नु हजुरले एउटा ठाउँमा उभिने कि अब ब्रिज खोलाको वारी अथवा पारी हैन अनि हिड्न सुरु गर्ने यो ब्रिजहरु क्रस गर्न सुरु गर्ने पुल कट्ने तर सबै पुलमा हिड्नु पर्यो र एकचोटी मात्रै हिड्नु पर्यो एकचोटी यताबाट उता हिड्नेपछि त्यो पुलमा डबल हिड्न पाएन कि फेरि फिर्ता आउन पाइएन वान वे क्रस के वान वे जस्तो गरेर
सबै पुल पनि क्रस हुनु पर्यो र जुन जग्गाबाट सुरु गर्छ जहाँबाट पाइला चाल्न सुरु गर्छ त्यहीँ आएर इन्डिङ पनि गर्नु पर्यो भनेको। अब त्यो हुन्छ कि हुँदैन चेक गर्नु पर्यो भनेको र चेक गर भनेको। ट्रायंगल बनाए हुन्न त सर यसले? कस्तो ट्रायंगल? मिल्दैन सर। के हुन्छ? लुप नै छैन त। किन मिलेन त? त्यो बिचको छुट्छ। किन छुट्यो त नि? किन छुट्यो त नि? टिममा जाँदा त रिपिट भयो नि त डबल हुन्छ। डिग्रीको कुरा होला नि सर, अझ बिचैमा 3 डिग्री छ। नहुनेको कारण के हो त नि भनेको? चाहिँ किन मिलेन त? डिग्रीमा के भयो? कुरा होला नि। डिग्रीमा के भयो त? के भयो? ओड नम्बर आछ नि सर, सी मा ओड नम्बर आछ नि 3 वटा थियो। त्यसैको साइडमा यतापट्टि त्यही ब्रिजको ग्राफ यतापट्टि साइडमा छ हैन? त्यो ब्रिजकै ग्राफहरु हो कि हैन यतापट्टि साइडमा भएको? त्यो ब्रिजलाई ग्राफको घेरासँग कम्पेयर गरौँ त। भयो? त्यो ए र बी मा त्यो सर्कलको मिनिङ के हो सर? त्यो सर्कलको मिनिङ भनेको हजुर त्यो यस्तो हो। यतापट्टि यो ब्रिजमा चाहिँ ए भन्ने चाहिँ जग्गा भयो। एबाट 3 वटा ब्रिज गछ कि गछैन? सेतो सेतो लामो क्या ए को साइडतिरबाट। के भयो? ए को साइडतिरबाट यो 3 वटा यस्तो लामो लामो यो ब्रिज गछ कि गछैन? यो खोलामा चाहिँ यतापट्टि ठुलो फिगरमा 6.2.7 मा। हेलो हजुर सर। हो भनेपछि यो 3 वटा चाहिँ के हो त ए को साइडबाट गएको भएर यो फिगर यतापट्टि सानो ग्राफमा चाहिँ ए बाट 3 वटा लाइन गएको भनेको नि त। अनि ए बाट यो बी को जंक्सनमा के भयो? यो बी को जंक्सनमा ऊ 1 2 3 4 5 वटा ब्रिज जोडिएको छ कि छैन? 5 वटा ब्रिजको इन्डहरु बी भन्ने पोइन्टमा खोलामा। त्यस्तै जस्तो यतापट्टि ग्राफमा पनि बी मा 1 2 3 4 5 वटा लाइन जोडिएको छ। अनि डी को साइडमा यो तलपट्टिको साइडमा डी मा 3 वटा ब्रिज छ, 3 वटा डी मा जोडिएको छ। अनि एउटा चाहिँ सी तिर गछ, दुईटा चाहिँ बी तिर गएको भएर त्यसबाट ग्राफको कन्सेप्ट निकालियो के आयो कि आएन? आयो कि आएन? हजुर सर। भनेपछि त्यो फिगरलाई चाहिँ ग्राफमा कन्भर्ट गरिएको। पहिले बुझ्यो नि त्यो ग्राफमा ल्याइएको कुरा यो जेनरल फिगरबाट।
यो ए को यो तीनवटा ब्रिजलाई चाहिँ एउटै पोइन्टमा यो ए भन्नेमा एकै ठाउँ राखिदिएको, एउटै भर्टेक्समा कनेक्टेड गरेको। त्यो जग्गा त एउटै हो नि त, हामीले त्यहाँ जग्गामा त यताउता हिँड्नुको सट्टा भर्टेक्समा चाहिँ ग्राफमा एमा रिप्रेजेन्ट गरेको। बुझ्यो पहिला यो? बुझ्यो सर। अब यति भएपछि त ग्राफ बनेपछि त्यसको डिग्रीमै डिग्रीको कन्सेप्ट त थाहा छ होइन, किन के हुन्छ भनेर डिग्रीको त अस्ति त्यत्रो हिसाब गरियो भर्टेक्सहरूको। अनि त्यो भर्टेक्सले गर्दा के अरे डिग्रीले गर्दा के भयो त? भयो, बुझ्यो होइन यो कुरा? किन ब्रिजहरूसँगै हिँड्नु भने त डिग्रीमा के हुन्छ त? डिग्री इभन भयो भने के सजिलो हुन्छ, अड भयो भने के हुन्छ? भयो यो? हेलो भयो सर। ओके हो। र अब यस्तो ग्राफलाई चाहिँ यहाँ चाहिँ अब डिग्रीमा डिपेन्ड हुने अब एउटा अर्को टाइप्स अफ ग्राफ छ, द्याट इज कल्ड युलर ग्राफ अर युलर साइकल होइन। इफ अ ग्राफ जी हैज एन युलर साइकल देन जी इज कनेक्टेड एन्ड एभ्री भर्टेक्स हैभ इभन डिग्री। यदि त्यहाँ इभन डिग्री होइन, इभन नम्बरहरू जोड नम्बरहरू रहेछ भने के हुन्छ त, हामी एउटाबाट इन भएर अर्कोबाट आउट हुन्थ्यौँ। त्यहाँ अब 8वटा ब्रिज भएको भए सायद हामी त्यहाँ जहाँबाट सुरु गऱ्यो त्यहीँ आउँथ्यौँ होला। तर 7वटा ब्रिज अथवा त्यो डिग्री चाहिँ 5, 3, 3 भएको भएर मिलेन। त्यही भएको भएर अब यदि कुनै पनि ग्राफमा डिग्री चाहिँ इभन हुन्छ भने र जहाँ सुरु गऱ्यो त्यहीँ इन्डिङ आइन्छ, र त्यस्तो इभन डिग्री मात्र भएको ग्राफलाई चाहिँ युलर ग्राफ र त्यस्तो साइकललाई चाहिँ त्यो राउन्ड हान्ने साइकललाई चाहिँ युलर साइकल भनिन्छ। यहाँ डिफिनेसनमा तल पनि छ, इफ जी इज कनेक्टेड ग्राफ एन्ड एभ्री भर्टेक्स हैज इभन डिग्री देन जी हैज अ युलर साइकल। जी हैज अ युलर साइकल, अथवा त्यो साइकल जहाँ सुरु गर्यो त्यहीँ आउनेलाई चाहिँ युलर साइकल भनिन्छ। र युलर साइकल हुनको लागि प्रत्येक भर्टेक्सको डिग्री इभन हुनै पर्छ। यदि त्यहाँ अड हुने बित्तिकै युलर साइकल बन्दैन। त्यही भएर यो युलर साइकल युलर ग्राफको चाहिँ डिफिनेसन हो। इभन भनेपछि जति नै भयो 2, 4, 6, 8 जति भयो भने नै काम चल्छ। त्यो चाहिँ युलर साइकल कसरी हुन्छ भने प्रुफ मात्रै हो, हामीले त्यति धेरै पढ्नु पर्दैन। अब यता उसमा कता कम्पोनेन्ट्स, यो कम्पोनेन्ट्स त्यसैको n बराबर 0 हुँदा युलर साइकल भन्ने कि नभन्ने सर त्यसलाई? कुनलाई? एउटा पोइन्ट मात्र दिएको बेला। अब त्यहाँ त साइकलै बन्दैन नि त। अघि जस्तै पाथ भने त्यस पहिला साइकल त मिनिमम एउटा साइकल त हुनु पर्यो, मिनिमम साइकल हुनु पर्यो। यो चाहिँ त्यसैको एक्जाम्पल भयो। फाइन्ड एन युलर साइकल फर जी, लेट जी बी द ग्राफ। अब युलर साइकल फाइन्ड गर भने यसमा युलर साइकल छ कि छैन भनेर सर र डिग्री हेर्दै भयो क्या। अब यो जुन क्वेसन छ नि यसमा सर र डिग्री हेर्दै भयो। डिग्री हेरेर चाहिँ ठ्याक्क डिग्री हेर्ने बित्तिकै थाहा हुन्छ अब त्यहाँ कतिवटा 3, 2, 1 त्यस्तो छ भने 3 छ,
हैन 5 छ भने बन्दैन इभन छ भने बन्ने भयो उठाकै तल यहाँ चाहिँ यसरी दिएछ युलर साइकल छ कि छैन कुनै पनि ग्राफमा सोध्यो भने ठ्याक्कै डिग्री हेर्ने बित्तिकै युलर साइकल छ छैन भन्न सकिन्छ यो अर्को थ्योरम जस्तो एउटा यो फर्मुला हो हामीले अस्ति पनि यो क्याल्कुलेट गरेको थियौं नि किन डिभाइड बाइ 2 गरियो भनेर कम्प्लिट ग्राफमा डिभाइड बाइ 2 गर्नुको मिनिङ यही फर्मुला हो कम्प्लिट ग्राफ याद छ कम्प्लिट ग्राफमा नम्बर अफ एज निकाल्दै बेलामा n-1 डिभाइडेड बाइ 2 किन गरियो त त्यो चाहिँ यो फर्मुलाले गर्दा हो यो फर्मुलाको कन्सेप्टमा हो थाहा छ अघि कम्प्लिट ग्राफको फर्मुला कम्प्लिट ग्राफ भनेको के हो सबैको डिग्री एउटै अस्तिको कम्प्लिट ग्राफमा पहिला पढेको व्हाट इज कम्प्लिट ग्राफ एभ्री भर्टेक्सको डिग्री सेम हुन्छ भने सबैबाट सबैमा भर्टेक्स हुनु पर्यो कनेक्सन लाइन हुनु पर्यो हैन त्यो किताब लिएर बाहिर पढ्नु हल्ला गरेर सुरु गरे बोल्न अब बोल्दैन यसले यो फर्मुलाले अथवा यो थ्योरम हो थ्योरम 6.2.21 भन्ने थ्योरम हो यो डेल्टा vi भनेको डिग्री अफ एभ्री भर्टेक्स इज समेसन टु इज इक्वल टु summation of degree of every vertex is equal to 2m यसमा चाहिँ के हुन्छ 2m भनेको नम्बर अफ एजेस भनेपछि त्यो नम्बर अफ एजेस चाहिँ डबल हुन्छ डिग्री अफ भर्टेक्स जति हुन्छ नम्बर अफ एजेस चाहिँ 2 टाइम्स m भनेको नम्बर अफ एजेस हो हजुर नम्बर अफ डबल किन डबल भयो त भने अस्ति मैले भने एउटै घेरालाई यतापट्टिको इनबाट नि गर्ने एउटा घेराको त दुईटा टुप्पा हुन्छन् भने त्यो वान साइड पनि काउन्ट हुन्छ अर्को भर्टेक्स पनि अर्को साइडमा नि काउन्ट हुन्छ दुई साइडमा काउन्ट भएको भएर 2m भएको त 2 लाई चाहिँ यतापट्टि क्रस मल्टिप्लाई गरेर 2m लाई तल यतापट्टिको डिग्रीको तल ल्याइदियो भने m हुन्छ भने यतापट्टि 2 ले डिभाइड हुन्छ भने यसलाई चाहिँ 2m मा चाहिँ यो फर्मुला भयो त्यही यो फर्मुला सम्झिनु सम अफ डिग्री अफ एभ्री भर्टेक्स इज इक्वल टु द नम्बर अफ एजेस टाइम्स 2 अथवा 2m यो चाहिँ फर्मुला हो र 2 लाई अब यतापट्टि ल्याए डिभाइडेड बाइ डिग्री डिभाइडेड बाइ 2 हुन्छ न त उता लय 2 टाइम्स एजेस हुन्छ यो चाहिँ फर्मुला जता राखे नि हुन्छ 2 त्यही भएर अस्तिकोमा नि कम्प्लिट ग्राफमा नि n-1/2 डिभाइडेड बाइ 2 किन गरियो भन्दा एउटा घेराको टुप्पोलाई दुईतिरबाट काउन्ट हुन्छ अनि दुईतिरबाट काउन्ट भएपछि एकतिरबाट मात्रै काउन्ट गर्नलाई चाहिँ डिभाइडेड बाइ 2 गर्नु पर्यो यो त्यसैको प्रुफ हो खासै उस भन्नु परेन ल ओके त्यसपछि अब यो हाम्रो एक्सरसाइज सुरु भयो ओके यहाँ क्वेशनहरु छन् यो त माथि रिभिजन एक्सरसाइज भयो यो फिगरहरु क्लियर आन्सर के हो यो फिगरबाट सिम्पल साइकल फाइन्ड गर्ने भनेर 1 2 3 4 5 6 7 8 9 वटा चाहिँ त्यो त्यस्तै नामहरु दिएको छ परमेश
त्यस्तो अलि धमिलो भएछ खेल त सर डमिलो त देखिँदैन सर राम्रो पुरै धमिलो देखिएन सर अलिअलि सर ब्लर छ ब्लर भयो है ल ल अलिअलि नि देख्न त पढ्न त मिलेछ तैपनि अब त्यो एबिसिडी ग्राफ भयो त्यसबाट एबी अलिअलि त देखेछ यतापट्टि साइड चाहिँ मैले फेरि खिचेर राउन्डसँग हालिदिनु पर्ला फेरि हुन्छ सर भयो देखियो यो क्वेसन 1 to 9 मा त्यही सिम्पल पाथ सिम्पल साइकल भयो अनि त्यस पछाडि अनि 10 11 12 13 14 को जस्तो खालको फिगर बनाउने ग्राफ बनाउने यदि त्यो एक्जिस्ट हुन्छ भने बन्छ एक्जिस्ट हुन्न भने किन बन्दैन के कारणले बनेन त किन नबन्नुको कारण के हो त्यो लेख्ने भाइ एक्सप्लेन भाइ नो सच ग्राफ एक्जिस्ट 19 20 21 21 22 23 ल
ओके भयो केही गाह्रो छ र छैन क्वेसनहरु हैन हेलो हजुर सर हेरेर भन्छौँ नि सर सुराजले यति नै हो आज यति नै हो ल अब यो असाइनमेन्ट नि भछ उस भयो ल यो गर्दै गरेर खासै गाह्रो हैन हेर्दै ग्राफ बनाउन सिक्ने त यसमा चाहिँ युलर ग्राफ बनाउन सिक्ने हो त्यसको पाथहरु नि निकाल्ने यो अघि भनेको कन्सेप्ट हो यसलाई यो 21 22 नि त्यही हो सिम्पल साइकल सिम्पल पाथ फाइन्ड द डिग्री अफ इच भर्टेक्स फर द फलोइङ ग्राफ भनेको अघि त्यो फर्मुलाले एप्लाई गर्ने डिग्री अफ vi इज इक्वल टु 2m त्यही अनुसार चाहिँ क्याल्कुलेट गरेर निकाल्ने हो 22 23 सम्म ओके ल आजलाई यति है हस् सर हुन्छ सर ओके ओके सर ओके थ्याङ्क यू सर ओके थ्याङ्क यू थ्याङ्क यू सर ओके थ्याङ्क थ्याङ्क यू यू सर ओके